नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म समरको लागि एकदमै रिफ्रेशिङ ड्रिंक आइस लेमन टी र आइस मिल्क टी बनाउन गइरहेको छु। सुरुवात चाहिँ हामी पानी उमाल्नबाट गरौँ। यहाँ मैले 500 ml पानी लिएको छु। पानी मज्जाले उम्लेपछि त्यहाँ मैले ठुलो चम्चीको 1 चम्ची चियापत्ती राखे। अब एकछिन चियापत्तीलाई मज्जाले उम्लन दिने अनि ग्यासलाई टर्न अफ गर्ने। अब यसलाई म यही भाँडामा यतिकै सेलिनको लागि छोड्दै छु। यतिन्जेलसम्म चाहिँ हामी यहाँ सामग्रीहरू हेरौँ यो चिया बनाउनको लागि के चाहिन्छ भनेर। सबभन्दा पहिला यहाँ चिनी मैले 3 चम्ची ठुलो चम्चीको लिएको छु। अनि अर्कोपट्टि चाहिँ यहाँनिर मैले फुल क्रिम इभापोरेट मिल्क पनि लिएको छु। तपाईहरुकोमा छैन भने काउ मिल्क अथवा बफेलो मिल्क पनि युज गर्न सक्नुहुन्छ। र इभापोरेट मिल्क चाहिँ मैले यो युज गरिरहेको छु। 3 वटा अथवा 4 वटा पातला गरेर काटेको निम्बु अनि आइस क्यूब, तपाईले क्रश आइस पनि लिन सक्नुहुन्छ। अब यो चिनीलाई चाहिँ म सुगर सिरप बनाउन गइरहेको छु। यसमा मैले तातो पानी हाले र यसलाई मजाले चलाउनु पर्छ र यसरी नै यसलाई मजाले चलाएर सुगर सिरप बनाउने। अब अलिकति हातमा लगाएर टेस्ट गर्ने। यदि तपाईहरुलाई थप्न मन परे चिनी थप्न सक्नुहुन्छ। ल अघि मैले यहाँनिर छोडिरहेको चिया चाहिँ अब रेडी सेलेर रेडी भइसकेको छ र यसलाई चाहिँ म अब टी पटमा ट्रान्सफर गर्दै छु। टी पट अथवा जार तपाईले जे पनि युज गर्न सक्नुहुन्छ। अनि तपाईहरुलाई फ्रिजमा स्टोर गर्नु मन परे यसलाई अझै चिसो बनाउनको लागि फ्रिजमा पनि स्टोर गर्न सक्नुहुन्छ। ल है त सुरु गरौँ है। अब यो हामी आइस लेमन टी बनाउनलाई यहाँनिर मैले आइस राख्दै छु। अब आइस पछाडि यो स्लाइस लेमनलाई पनि राखिदिने। अब त्यसमा यो चिया एड गर्ने। अब चिया एड गरिसकेपछि चाहिँ सुगर सिरप चाहिँ तपाईहरुको टेस्ट अनुसार हाल्न सक्नुहुन्छ। र अब यसमा म चम्ची राख्दै छु अनि स्ट्र पनि। चम्चीले चाहिँ तपाईहरुले यो निम्बुलाई प्रेस गरेर यसको जुस निकाल्न सक्नुहुन्छ। ल अब हाम्रो यो समरको रिफ्रेशिङ आइस लेमन टी रेडी भयो। र अब आइस मिल्क टी बनाउनपट्टि लागौँ। यहाँ मैले फेरि त्यसरी नै आइस राखे। आइस पछाडि अब यो चियालाई र यहाँ चाहिँ अब म दूध राख्दै छु निम्बुको बदली। अनि त्यसरी नै चिनी चाहिँ तपाईहरुको स्वाद अनुसार। र अब यसमा मैले एउटा स्ट्र हाले। तपाईहरुको चिसो आइस मिल्क टी पनि रेडी भयो। समरको टाइममा एकदमै रिफ्रेशिङ यो तातो चिया पिउन भन्दा चिसो चियाले एकदमै रिफ्रेश हुन्छ। र तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। अनि मेरो च्यानललाई सब्स्क्राइब, लाइक अनि यो भिडियोलाई शेयर पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।